हेलो एन्ड नमस्ते टु द न्यू एपिसोड अफ लर्न विथ अस। आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई इन्जिनियरिङ ड्रइङको फर्स्ट सेमिस्टरको डिस्क्रिप्टिभ जियोमेट्रीको एउटा एक्जाममा सोधिएको क्वेशन लिएर आएको छु र क्वेशन तपाईको स्क्रिनमा देखाइएको छ। डिटरमाइन द ट्रू साइज अफ द एंगल फर्म बाइ द प्लेन एबीसी एन्ड बीसीडी एज सोन इन द फिगर भनेर क्वेशन सोधिएको छ। दुईटा ट्रायंगल छ, एबीसी भन्ने र बीसीडी भन्ने दुईटा ट्रायंगल छ रे। त्यो दुईटा ट्रायंगल एक आपसमा इन्टरसेक्ट भएको छ हो, त्यसको लाइन अफ इन्टरसेक्सन भनेको यो बीसी भन्ने चाहिँ लाइन अफ इन्टरसेक्सन हो। त्यो दुईटै प्लेन इन्टरसेक्ट भएको ठाउँ भनेको बीसी हो। अब त्यसलाई चाहिँ यो यसरी इन्टरसेक्ट भएर बसेको प्लेन मानौँ, यही एबी एउटा ट्रायंगल हो, यो एबीसी भन्ने मानौँ, यतापट्टिको अर्को ट्रायंगललाई चाहिँ मैले बीसीडी भन्ने मानौँ। अब यो दुईटा ट्रायंगललाई स्पेसमा बसिरहेको छ अनि यो ट्रायंगललाई भीपीमा प्रोजेक्ट गर्दाखेरि तपाईले यो पाउनु भएको छ, फ्रन्ट भ्यूमा प्रोजेक्ट गर्दाखेरि यो पाइएको छ भने एचभीमा प्रोजेक्ट गर्दाखेरि तपाईले यो पाउनु भएको छ भनेर देखिएको छ। भनेपछि यति दुईटा इन्फर्मेसनबाट हामीले चाहिँ यो दुईटा ट्रायंगुलर प्लेनले चाहिँ एक आपसमा गराएको एंगल कति हो त, ट्रू एंगल कति हो भन्ने कुरा निकाल्नु पर्ने छ। अब अक्जिलरी भ्यू मेथडबाट हामीले काम गर्ने, हामीले प्लेन बनाउने हो। कस्तो प्लेन बनाउनु पर्यो त भन्दा जहाँबाट प्रोजेक्ट गरेर हेर्दाखेरि तपाईले के देख्नु पर्यो त, त्यो दुईटा प्लेनबाट बनेको, त्यो दुईटा प्लेनको बीचमा बनेको एंगल देख्नु पर्यो। त्यो चीज कहाँबाट देख्नुहुन्छ, यो ट्रायंगललाई तपाईले कहाँबाट हेर्नु भने त्यो चीज देख्नुहुन्छ भने तपाईले यो ट्रायंगललाई यसरी एउटा प्लेन खोज्दै जानुभयो। जुन प्लेनबाट हेर्दाखेरि तपाईले के देख्नु पर्यो त, यो ट्रायंगल पनि लाइन देख्नु पर्यो, यो ट्रायंगल पनि लाइन देख्नु पर्यो, यो एबीसी भन्ने ट्रायंगल पनि लाइन देखेको कन्डिसन हुनु पर्यो, यो बीसीडी भन्ने ट्रायंगल पनि लाइन देखेको कन्डिसन हुनु पर्यो। त्यो ठाउँबाट तपाईले जुन यो एंगल देख्नु भएको छ, यो एंगल भनेको के हो त, ट्रू एंगल अफ इन्क्लाइनेसन अथवा ट्रू एंगल फर्म बाइ द टू प्लेन हो। यो ट्रायंगुलर प्लेनले एक आपसमा बनाएको एंगल भनेको त्यो तपाईले देखिराख्नु भएको छ। त्यस्तो बेलामा ट्रायंगल के देखिरहेछ, एबीसी ट्रायंगल पनि एउटा लाइन देखिरहेछ, बीसीडी ट्रायंगल पनि एउटा के देखिरहेछ, लाइन देखिरहेछ। अब कुरो रह्यो यो दुईटै ट्रायंगललाई एज भ्यू देखिने गरेर चाहिँ कसरी राख्ने। दुईटै एज भ्यू देखिरहेछ तपाईले एंगल पाउनुहुन्छ भने थाहा भयो, तर दुईटै एज भ्यू देखिनको लागि त हामीले अब दुईटै एज भ्यू चाहिँ कसरी देखाउने। हामीले अगाडिको भिडियोमा चाहिँ एउटा ट्रायंगललाई लाइनमा कसरी लाने भनेर सिकिसकेका छौं, तर यहाँ त दुईटै ट्रायंगल छ। फेरि एउटा ट्रायंगललाई लाइनमा लाँदै गर्दाखेरि अर्को ट्रायंगल बिग्रिन सक्छ भनेपछि सिमिल्टेनियसली गर्न नसकेला। अब सिमिल्टेनियसली दुईटै ट्रायंगललाई एकैचोटी लाइनमा लाने उपाय के छ त भने यो दुईटा ट्रायंगलमा एउटा लाइन कमन हुन्छ। यो दुईटा ट्रायंगलमा एउटा न एउटा लाइन कमन छ। अहिलेको हाम्रो क्वेशनमा हेर्ने भने बीसी भन्ने लाइन कमन छ दुईटा ट्रायंगलको लागि हो। त्यो बीसी भन्ने लाइनलाई तपाईले पोइन्ट बनाउनु भयो भने, त्यो बीसी भन्ने लाइनलाई पोइन्ट बनाउने तरिकाले हेर्नुस्। त्यो पोइन्ट बनाउँदाखेरि तपाईले दुईटा ट्रायंगललाई के देख्नुहुन्छ त, लाइन देख्नुहुन्छ। त्यो बीसी भन्ने लाइनलाई पोइन्ट बनाइदिने, त्यो पोइन्ट बनाउँदाखेरि चाहिँ दुईटा ट्रायंगल लाइनमा परिणत हुन्छ। अब त्यो दुईटा लाइन बीचको एंगल भनेको त्यो दुईटा ट्रायंगल बीचको एंगल हुन्छ। अब एउटा लाइनलाई पोइन्टमा लाने कसरी, भन्ने कुरा चाहिँ हामीले अगाडिको भिडियोमा डिस्कस गरिसकेका छौं। सुरुमा त्यो लाइनको ट्रू लेन्थ निकाल्ने, ट्रू लेन्थ निकालिसकेपछि त्यो ट्रू लेन्थको परपेन्डिकुलरमा प्लेन राखेर प्रोजेक्ट गर्यौं भने पोइन्ट देख्छौं। त्यही काम गर्ने हो। अब सुरुमा हामीले प्लेन कस्तो बनाउनु पर्यो त, यो बीसी भन्ने लाइनको ट्रू लेन्थ दिने गरेर प्लेन बनाउनु पर्यो। सुरुमा प्लेन कसरी बन्नु पर्यो, पहिलो प्लेन यो बीसी भन्ने लाइनको चाहिँ मैले के गर्नु पर्यो, ट्रू लेन्थ निकाल्ने गरेर प्लेन बनाउनु पर्यो। भनेपछि यसको प्यारललमा मैले त कतै प्लेन काट्छु, प्लेन तान्छु। माथि पनि गर्न सक्थे, अब मेरो माथि स्पेस छैन त्यही भएर मैले तलै गरेँ। यही काम मैले माथि गर्न सक्थेँ है। सुरुको काम भनेको यो बीसी भन्ने लाइनमा प्यारलल हुने गरेर एउटा प्लेन काट्नु पर्यो। नयाँ प्लेन काट्यो भने अलिकति त डिस्टेन्स लगाएर यहाँनिर डिस्टेन्स म्याटर गर्दैन, जति टाढा लाँदा पनि हुन्छ, जति नजिक राख्दा पनि हुन्छ। स्पेस कम खाउनु छ भने नजिक राख्दा भयो। अब यसमा मैले एउटा नयाँ प्लेन काटेँ। त्यो नयाँ प्लेन यो मेरो बीपी थियो, यो मेरो एचपी थियो भनेपछि यो पनि मेरो एचपी भयो, यताउति एपी भयो। अब जति पनि प्रोजेक्सन आउँछ सबै यो नयाँ प्लेनको परपेन्डिकुलरमा आउँछ। बीबाट यता आयो, एबाट यहाँ आयो, यसरी आयो। अब यही पोइन्टहरु अगाडिको प्लेनमा सार्नको लागि हामीले गर्ने के हो, यो भन्दा एक स्टेप अगाडिको पछाडिको प्लेनमा जाने, पछाडि नै मेजर गर्ने अनि ल्याएर अगाडि काट्ने। भनेपछि डी मेरो यो लाइन हुँदै यसरी यो लाइनमा परिरहेछ भनेपछि डी को लाइन मेरो यो पोइन्ट, सबै पोइन्ट लिएर आउने। पोइन्ट डी आयो मेरो। त्यस्तै गरेर सी को लागि ल्याउनको लागि यहाँ जानु पर्यो।
यहाँबाट यहाँ मेजर गरेँ, सी को लाइन भनेको यहाँ छ, यहाँबाट यहाँ काटेँ। सिमिलरली बी को लागि यो भयो, बी को लाइन मेरो यहाँ छ, अगाडि काट्नु पर्यो, मेरो बी यो भयो। त्यस्तै गरेर ए मेरो यहाँ छ, ए को लागि लाइन चाहिँ मेरो यो लाइन हो, यो लाइनबाट चाहिँ अगाडि काट्नु पर्यो। यहाँ पोइन्ट गर्नु पर्यो, तपाईँले के पोइन्ट चाहिँ निकाल्नु भएको भने थाहा हुनु पर्यो तपाईँलाई। यो पोइन्ट भनेको मेरो सी हो, यो पोइन्ट भनेको मेरो ए हो, यो पोइन्ट भनेको मेरो बी हो, र यो पोइन्ट भनेको मेरो के हो, डी हो। अब बी र सी को मैले के निकालेको, ट्रु लेन्थ निकालेको भने चाहिँ पहिला बी र सी जोइन गर्नुहोस्। यतापट्टि जसरी जोइन भएको छ त्यही अनुसार जोइन गरेर राख्नु पर्यो। बी र सी जोइन भएको छ यतापट्टि त्यही अनुसार जोइन गरेँ। ए र सी पनि जोइन भएको छ, ए र सीलाई पनि मैले जोइन गराएँ। त्यसपछि ए र डी जोइन भएको छैन, बी र डी चाहिँ जोइन भएको छ, भनेपछि बी र डी पनि जोइन गराएँ। त्यसपछि फेरि ए र सी पनि जोइन भएको छ तपाईँको, ए र सी जोइन गराएँ, अनि ए र बी पनि जोइन भएको छ। यसरी चाहिँ तपाईँको बस्यो। यो प्रोजेक्सनबाट हेर्दाखेरि यो देखेँ। यो बेलासम्म मैले के काम गरेको छु त भने यो बिसी भन्ने जुन लाइन छ त्यो लाइनको चाहिँ ट्रु लेन्थ निकालेँ है। अबको मेरो काम के हो त, ट्रु लेन्थ निकालिसकेपछि अब यसको परपेन्डिकुलरमा यो बिसी जसको ट्रु लेन्थ निकालेको छु त्यसको परपेन्डिकुलरमा मैले प्लेन राखेर प्रोजेक्ट गरेँ भने के देख्छु त, यो बिसीलाई पोइन्ट देख्छु। त्यो बिसीलाई पोइन्ट देख्दाखेरि तपाईँको यो दुईवटा एबिसी भन्ने ट्रायङ्गल लाइनमा जान्छ, बिसिडी भन्ने ट्रायङ्गल पनि लाइनमै जान्छ कि। त्यो हेरौँ है त। अब नयाँ प्लेन बनाउनु पऱ्यो, बिसी भन्ने लाइनको टक्क परपेन्डिकुलरमा नयाँ प्लेन हुनु पऱ्यो। राउन्ड मैले यतातिर राखेँ यो मेरो नयाँ प्लेनको लागि है। अनि त्यसपछि तपाईँले अब जति पनि पोजिसन ल्याउनुहुन्छ यो नयाँ प्लेनको परपेन्डिकुलरमा चाहिँ तपाईँले पोजिसन लिएर आउनु पऱ्यो। यो भनेको मेरो AP1, यतापट्टि भनेको AP2 भयो। पोजिसन ल्याउनुहोस्। अब योभन्दा एक स्टेप पछाडिको प्लेनमा जाने, पछाडि ननाप्ने अगाडि काट्ने हो पोइन्ट सार्नको लागि त। यो एक स्टेप पछाडिको प्लेनमा गएँ, मैले सी नापेँ, पछाडि ननापेँ। सी को लागि यहाँ आयो, यहाँबाट मैले के गर्नु पऱ्यो, अगाडि काट्नु पऱ्यो। यहाँ मेरो सी भन्ने पोइन्ट आयो। अब सिमिलरली मैले बी भन्ने पोइन्ट पनि लिएर आएँ भने बी को डिस्टेन्स पनि यही हुन्छ। हेर्नुहोस् यताबाट ल्याउँदाखेरि यही डिस्टेन्स हुन्छ, त्यही डिस्टेन्स ल्याएर मैले बी पनि यहाँ काट्यो भने त्यही पोइन्टमा पर्छ, बी र सी एकै ठाउँमा आउँछ। सिमिलरली ए को लागि पनि एक प्लेन पछाडि गएँ, ए मेजर गरेँ, यहाँ छ मेरो ए को लागि लाइन, यहाँ छ मेरो ए को लागि लाइन, यहाँबाट ए यता काटेँ। सिमिलरली डी को लागि काम गर्नु पऱ्यो। डी को लागि काम गर्दाखेरि यस्तो भयो, यहाँसम्म मेरो डी आइहाल्यो है। अब यही डीलाई मैले ल्याएर यतापट्टि काट्न पऱ्यो। डीलाई अगाडि ल्याएर काट्दाखेरि यहाँ आयो। अब यहाँ हेर्न सक्नुहुन्छ कुन कुन पोइन्ट भयो भनेर ख्याल गर्नु पऱ्यो एउटा कुरा। अब त्यो बेला तपाईँको यहाँनिर त्यसमा पोइन्ट भयो, यो भनेको तपाईँको बी र सी भयो, यो भनेको तपाईँको ए भयो, यो भनेको तपाईँको डी भयो। अब के जोइन भएको छ माथि हेर्नुहोस् त, एसँग बी जोइन भएको छ, माथि हेर्नुहोस् त ए र बी जोइन भएकै छ, ए र बी जोइन भएको छ, ए र डी जोइन भएको छ र ए र डी जोइन हुँदैन। त्यसो अर्को भनेको बी र डी पनि जोइन भएको छ, अनि सी र डी पनि, सी र बी पनि जोइन भयो, एउटै पोइन्टमा बसिरहेको छ। त्यसपछि सी र ए पनि जोइन भयो, सी र डी पनि जोइन भयो भनेपछि यस्तो तपाईँको फाइनल एन्सर भयो। एउटा पोइन्ट गराउँदाखेरि के भयो त भन्छ, एउटा ट्रायङ्गल एएबिसी भन्ने ट्रायङ्गल पनि लाइन बन्यो, बिसिडी भन्ने ट्रायङ्गल पनि के बन्यो, लाइन बन्यो है। एबिसी भन्ने ट्रायङ्गल पनि लाइन बन्यो, बिसिडी भन्ने ट्रायङ्गल पनि लाइन बन्यो। दुईटै लाइन बन्दाखेरि यो बिचमा जुन यो एङ्गल बन्यो, यो एङ्गल मेजर गर्नुहोस्। अब यो एङ्गल मेजर गरेर जति आउँछ त्यो यहाँ लेखिदिनुहोस्। त्यो भनेको तपाईँको के भयो त, एङ्गल फर्म भयो। हस् त आजलाई यति नै गरौँ। नेक्स्ट क्वेसनमा अर्को भिडियोमा लिएर आउनेछु। त्यति बेलासम्मको लागि स्टे ट्युन। थ्याङ्क यू भेरी मच।